स्रष्टाको सम्मान स्रष्टाकै रचना स्रष्टासँगै अन्तर्वार्ता टियु शैक्षिक एफएम एक सय सात मेगार्सको साप्ताहिक प्रस्तुति कार्यक्रम साहित्य संवाद होम मलाई मन नपर्ने यो होमे सभ्यताले डोम त बनाउँछ त्यसले होमे र डोमे भनेको मलाई पटक्कै मन नपर्ने हुनाले पोलेका चामल खानु हुँदैन तर पढ्नु चाहिँ पर्छ भन्ने बाउको पनि मान्यता थियो डढेका चामलले बुद्धि पनि डढाउँछ भन्ने मान्यता हुनाले म यो वेद छाडेर वेदले त मलाई डढेका चामल खाने मात्रै बनाउने रहेछ अब यो विषय छाडेर कता जाने होला भन्दा म साहित्य विषय लिएर फेरि शास्त्री गरेँ अहिले शास्त्री भनेर चिनिन्छु त्यो बेला डिप्लोमा भनेर मात्रै भन्थ्यो मसँग प्रमाणपत्र डिप्लोमाको छ शुभ प्रभात टियुएफएम एक सय सात मेघार्सको शैक्षिक कार्यक्रम अन्तर्गत प्रसारित कार्यक्रम साहित्य सम्वादको छयालिसौँ श्रृङ्खलामा स्वागत छ म लुइटेल दिनेश कार्यक्रम निर्देशक भगवान चन्द्र गेवाली र प्राविधिक सयात्री प्रेम लुइटेलका साथ हार्दिक अभिवादन कार दहाल यज्निधिको आवाजबाट आजको कार्यक्रमको दैलो उघारी सकेका छौँ लक्ष्मी क्याम्पसमा अध्ययनरत सृजनशील युवा पत्रकार समूहले तयार पारेको साप्ताहिक कार्यक्रम साहित्य सम्वाद प्रत्येक हप्ता बुधबार बिहान सात तिस बजेदेखि आठ बजेसम्म प्रसारण हुने गर्दछ यस कार्यक्रमका अवधिभर हामी स्रष्टा र सृजनाको परिक्रमा गर्छौँ स्रष्टासँग कुराकानी साथै स्रष्टाका रचनाहरू स्रष्टाकै आवाजमा सुनाउँछौँ चिठी पत्रबाट प्राप्त सृजनाका साथै साहित्यिक मूल्य भएका गीत र कविताहरू पनि प्रस्तुत गर्छौँ आजको कार्यक्रममा हामी दाहाल यज्ञनिधिसँग साहित्यिक गाफगाफ गर्नेछौँ प्रष्ट विचार विद्रोही स्वभाव ठ्याक्क बोल्ने बोलीमै गोलीको छनक पाइने र त्यसमा मधुरताको मिठो स्वर गुन्जिने दाहाल यज्ञनिधि कतिका लागि अराजक सर्जक साहित्यकार र सञ्चारकर्मी बन्नुभयो उहाँले चित्त नबुझेको कुरालाई कहिले पित्तमा लुकाउनु भएन निरङ्कुशलाई निरङ्कुश होस् भनेर अगाडि उभिएर धारे हात पार्नुभयो शासकका अगाडि झुक्नु भएन बरु आफ्ना स्पष्ट विचारले शासकलाई च्याचुत पारेर धेरै ठाउँका जागिरबाट हात धोनुभयो पञ्चायती शासकले दाहालले सञ्चालन गर्ने रेडियो नेपालको साहित्यिक कार्यक्रममा सेन्सर गरेका वाक्य बोल्न लगाए तर ठेट नेपाली शब्द बोलेर शब्दको खेती गर्ने यज्ञनिधिले सेन्सर गरेका वाक्यलाई बोल्नुभन्दा अधिकृत बनाइदिन्छु भनेको जागिरलाई समेत लत्याइदिनुभयो एउटा सामान्य सामा अक्षर चिनेको परिवारमा जन्मिएर संस्कृतका श्लोकलाई पढाइको प्रवेशमार्ग बनाएर गाउँका खेतमा आली लगाउँदै भैँसीलाई घाँस काट्दै ढाकर बोक्दै नेपाली साहित्यमा सृजनाका स्वाद पस्किन थाल्नुभएका दाहालको सृजना भैरव अरियालले दुई सालमा मधुपर्कमा उद्वेग शीर्षकको कविता छापिदिएपछि प्रकाशनको दुनियाँमा उहाँ देखिनुभयो सृजना गरिसक्ता छाप्नुपर्ने छापिसक्ता चर्चा पाउनुपर्ने र नाम कमाउनकै लागि प्रकाशित कृतिको नाम पन्नाभरि बनाउने सरुवा रोगले सबै साहित्यकारलाई सताइराखेका बेला साठीको दशकमा पुग्नुभएका दाहालसँग सृजनाको एउटा पनि कृति छैन फुटकर रचना कता फैलिएका छन् अथवा हराए त्यसको पनि पत्तो छैन कृति प्रकाशनबारे पनि उहाँको आफ्नै धारणा छ भाषा साहित्यलाई धेरै माया गर्ने यज्ञनिधि समाजका विकृतिलाई बिछट्टै मान्नुहुन्न स्वास्थ्यले साथ नदिए पनि उहाँका आवाजमा कुनै अस्वस्थताको आवाज पाइँदैन भएका दुईवटै मृगौला फालेर दुई साल फागुन दस गते अर्कै मृगौला राखिएको छ फेरिएको मृगौलाले स्वास्थ्य रूपमा काम नगरेपछि दुई हजार अठसट्ठी साल साउन बाइस गतेदेखि ओछ्यानको साथी बन्नुभएको छ सा। उहाँलाई यति बेला बिछ्याउनाका भित्तामा राखिएका फोन सेट रेडियो र पुस्तकले बोलाउने गर्छन् अनि प्रत्येक दिन बिहान दिउँसो र साँझ दिन रात नभनी जीवन सङ्गिनी सुधा आचार्य दाहालले दबाई पानी गरिरहनुहुन्छ हो आज हामी एकजना छुट्टै व्यक्तित्व फरक प्रतिभा विद्रोही साहित्यकार सञ्चारकर्मी सामाजिक व्यक्तित्व कुशल शिक्षक र सफल सर्जक दाहाल यज्ञनिधिसँगको सम्वादलाई साहित्य सम्वादमा पस्कँदैछौँ अब प्रस्तुत छ दाहाल यज्ञनिधिसँग मन्डिखाटार स्थित धोबी खोलाको किनारमा रहेको सुधाको डिहीभित्रको एउटा बिछौनामा गरिएको संवाद यहाँलाई स्वागत छ धन्यवाद तपाईँले उहाँदेखि सम्झिनुभयो म यो धोबी खोलाको किनारमा सुधाको डिहीमा बसिराखेको बेला यति बेला तपाईँ के गर्दै हुनुहुन्छ रोगका बारेमा डक्टरसँग सम्पर्क गर्ने अनि कहाँनेरि औषधि राम्रो उब्जिएको छ भनेर त्यसको बारेमा सोध्ने पुछ्ने पढ्ने अनि यतापट्टि प्याथोलोजी भनिन्छ नि अङ्ग्रेजीमा जो कार्यशाला हुन्छ जाँचबुझको हाम्रो रोगको जाँच्ने कार्यशाला हो त्यसमा सम्पर्क गर्ने राम्रो रिज रिजल्ट कसले निकालिदिन्छ बस तिनवटा ठाउँका बारेमा सबभन्दा बढी ख्याल गरेर बसेको छुमा बाल्यकाल तपाईँको सम्झिनुहोस् न कसरी सम्झाउनुहुन्छ सबैभन्दा गर्मी लागेको समय भन्नु बसन्त ऋतुबाट जब ग्रीष्म ऋतु लाग्दै जान्छ त्यो बेला हामी सागपात खाँदै नै भएकाले गोबर दिमागमा पसेका कारणले रहेछ किनभने गोबर भएको मल भएको बारी हाम्रो घरबारी भएको अनि कोठेबारी पनि भएको ठाउँमा हामी साग रोपेर नखाने जातका रहेछौँ अनि गँधेको साग खान्थ्यौँ अनि सिमै साग खान्थ्यौँ अनि सिमै सागमा पनि झोल हालेर पर्छ अरू फर्सीको मुन्टा नपलाउँथे भन्थे आमाहरू होइन यस खालको गार समाजमा जन्मेको एउटा बच्चा हो म गवार भन्ने शब्द गाउँलेबाट भन्छ यो गभार समाज जस्तो गाई गोठहरू गहार भन्थ्यो नि त्यस्तो हो कि होइन गाई गोठ स्याहार्ने ग्वाला अन्तर्गतको गवार अलि बेग्लै हो गाउँ अन्तर्गतको गवार बेग्लै हो गाई भन्नुमा चन्द्रबिन्दु हुँदैन गाउँ भन्नेमा चन्द्रबिन्दु हुन्छ त्यस कारणले गवार समाजले गाउँमा बस्ने गाउँलाई रिझाउने अथवा गाउँमा रिजिएको समाज भन्ने बुझ्नुपर्छ भाउ हो यो जन्मको कुरा भयो जन्मपछि सिकाइका कुरा हुन्छन् यहाँले अक्षर आरम्भ कसरी गर्नुभयो अक्षर आम्भ गर्नलाई मेरो एकजना भानिज दाजु बाह्र वर्ष हराउनु भएको अनि हराउँदाखेरि उहाँकी पत्नीले अब बाहुनको समाजमा बाल्यकालमा बिहा हुने परम्परा तपाईँले पढ्नु भएको छ देख्नु भएको छ अनि बाल्यकालमै बिहा भएको मानिस अपठित हुनुहुन्थ्यो अनि उहाँकी पत्नीका दिदीबहिनी चाहिँ पठित पतिसँग विवाहिता भएछन् अनि माइतमा एकदिन सबैजना भेट हुँदाखेरि विवाहित भइकन अपठित श्रीमानकी श्रीमती हुनेमा उहाँकी पत्नी मात्रै परिछ अनि त्यो बेला श्रीमान श्रीमतीको बिचमा बोलचाल हुँदैन थियो तपाईँलाई यो कुरो थाहा छ कि छैन हाम्रो समाजको विकासको या अलक्षणको कुरा अनि बोलचाल गर्दा अपवित्र भइन्थ्यो वा श्रीमानसँग मुख फोगेर र नाम सोद्धो त झनै उसमै गइहालिन्थ्यो नरकमै डुबिन्छ भन्ने नै मान्यता थियो श्रीमानको नाम श्रीमतीले काट्न हुँदैन थियो भन्ने मान्यतामा बस्थे र अबोला समयमै माघ राख्नुभएछ भाउजूले त्यो भनेको पात्र हेर्न दिएर उहाँको जे अवस्था छ त्यो अवस्थालाई दर्शाउनु भएछ अनि मलाई पढ्न जान्दैन भनेर मेरी पत्नीले पात्र हेर्न दिए कि अथवा उनका भिनाचु र ज्वाइँहरू पठित भए अक्षर चिन्ने भए उताउति पुराणहरू भन्न सक्ने भए भन्ने अर्थमा म चाहिँ गवार काम नलाग्ने गोठालो भएँ भनेर यिनले चित्त दुखाक्य हुन् भन्ने ठानेर बिहान राति नै घरबाट भागेर पढ्न हिँडेका बाह्र वर्ष हराए हराएपछि फ बाह्र वर्षमा खोला पनि फर्किन्छ भन्ने मान्यतामा घर फर्केँ ती श्रीमती बितिसकेके अनि त्यसो भएपछि म अब यो श्रीमतीका प्रेरणाले पठित भएँ तर यो ठाउँमा बस्न म सक्दिनँ अब म आमा जन्मेको मावली गाउँ जान्छु भनेर हाम्रो गाउँमा आउनुभयो र ल मामाहरू तपाईँहरूका छोराहरू पढाउने मौका दिनुहोस् अब झोलुकै देउता हो जे जे पाक्छ त्यही भान्सामा खटाएर मलाई खान दिनुहोस् म त भाइहरू पढाउँछु भन्नुभयो र उहाँले हामीलाई शिवालयको प्राङ्गणमा भेला गर्नु भएपछि अनि हामी पठित हुने मौका पायौँ त्यो बेला दुई हजार अठार साल थियो अठार सालमा भैँचालोले घर लड्छन् भनेर खोलमाहरू बनेका थिए अनि हाम्रै खोलमामा उहाँ बस्नुभएको थियो खोलमामा बस्नुहुन्थ्यो अनि गाउँभरिकाले भात परिबन्ध मिलाएर एक एक महिनामा खुवाउने बन्दोबस्त मिलाएर उहाँलाई पालेका थियो उहाँले हामीलाई अक्षर चिन्हन सुरु गर्नुभयो अक्षर चिन्ह अहिले त विभिन्न स्कुलको छन् तपाईँहरूले कस्तो ठाउँमा अक्षर चिन्नुभयो त्यही त त्यो प्राङ्गणले स्कुलको रूप पुछिियो अहिले शीतला नामको माध्यमिक विद्यालय त्यहाँ छ र अब एघार बाह्र क्लासमा चल्नेवाला छ अठार सालदेखि आजसम्म भएको शिक्षाको प्रगति मेरो गाउँमा त्यति हो अनि त्यस कारणले तर त्यो बेला हामी भेला भएको ठाउँ मात्रै हो विद्यालयको रूप थिएन त्यसै दिन उहाँले राख्नु भएको नाम हो शीतला यहाँको स्कुल प्रवेशको कुरा गरौँ न थोरै त्यसपछि त्यही बेलादेखि म पढ्दै गएर एक कक्षा पास भइस भनेर उहाँहरूले सुनाउनु भयो अब जाँच के जाँच दिइयो कसरी पास भइयो त्यो सबै थाहा छैन अनि दुई कक्षामा बिरेको कथा भन्ने एउटा कथा पढ्दै गरेको बेला बाउले पढाइ छुट्याउनु भयो उहाँ बिरामी हुनुभयो अनि बिरामी भएका कारणले अब जेठो छोरो बाउ बिरामी भए घरमा सघाउने कोही छैन अब वस्तु भाउदेखि सबै हेर्न पर्छ त पढाइ छोडिदे भनेर बाउले भनेपछि मैले माने, माने अनि मेरो पढाइ छुट्यो अनि छुटेपछि म र काम गरिरहेँ अनि म खेतालो राम्रो थिएँ किनभने एक हल गोरुले जोतेको हलको मेल मेलो खेतका आली मजाले तास नै चिल्ल्याउने गर्थेँ त्यस कारणले राम्रो खेतालो थिएँ अनि खेतालो शब्द खेतमा आली लगाउनुको कारणले भन्छ त्यस कारणले मेरो सोह्र वर्षको उमेरसम्म म पढाइ खत्तम भयो अनि पछि मसँगै एक कक्षाबाट दुई कक्षामा पुगेको एउटा साथीले म्याट्रिकुलेसन दिने सबै उसको भनेर बोलेको मैले एसएलसी परीक्षा बराबरको लागि म्याट्रिकुलेसन भन्ने चलन थियो उसले पतलुङ लगाएर पतलुङको गोजीमा हात हालेर जुल्पी पालेर हाटा चाहिँ गएको देखेपछि त म त मुर्सै परिहालेँ अनि ऊ चाहिँ पठित भइसक्यो म चाहिँ पढ्न पाएनँ गुवाकोमा हेरेर बाउसँग रोएँ अनि पाइछस् भने पढ्छस् होइन भने अब दार्जिलिङतिर सुन्तला बग भनेर मलाई पनि बाउले विदा गर्नुभयो त्यसपछि म झर्दा धरानमा ढाकेर बिसाएर पढ्ने मौका पाएँ वेद पढेँ त्यताबाट यता आएको यो कुन सालको कुरा हो दुई हजार छब्बिस सालको माघ एघारपछि म मा वेद विद्यालयको छात्र बने अनि सात कक्षा भर्ना हुन पाएँ अनि किनभने पूर्वाधार संस्कृतको अलिकति पढाइ थियो मसँग त्यस कारणले सात कक्षा भर्ना भएर दुई महिनामा वार्षिक परीक्षा दिइहालेँ वैशाखमा त्यहाँ सात उत्तीर्ण भएपछि आठमा पुगेँ त्यसपछि प खराखरी सात वर्ष पढेर म ग्रेजुएट भइहालेँ पारिवारिक वातावरण कस्तो थियो शैक्षिक स्तरको बाउले पात्र हेर्न जान्ने हजुरबाउले बाउले यसो अलिकति स्तोत्र बोल्न जान्ने पाँच चायनको पुज्दाखेरि त्यो पूजा चौका बसेर बस त्योभन्दा बाहेकको शैक्षिक हिसाब हिसाब किताबहरू थिएन अनि संस्कृतमा शिक्षा लिन थालेपछि एसएलसी जस्तो म्याट्रिकुलेसन गर्ने केही थियो त्यस्तो होइन एसएलसी सरहकै संस्कृतमा पनि पूर्व मध्यमालाई म्याट्रिकुलेसनको मान्यता दिने परीक्षा नियन्त्रण कार्यालय अहिले पनि छ त्यो कुन समय हो तपाईँले म्याट्रिकुलेसन गर्नुभएको संस्कृतमा संस्कृतमा पूर्व मध्यमा भन्छ त्यही नै भनौँ शब्दै त्यही हो त्यो गरेको दुई सालको पूर्व मध्यमा मैले उत्तीर्ण गरेको हो त्यसपछिको शिक्षा त्यसपछि वाल्मिकी विद्यापीठ भन्छ काठमाडौँमा त्यहाँ आएर मैले विषय पहिले वेद लिएको थिएँ उत्तर मध्यमा बराबरको त्यसलाई प्रमाणपत्र तह भन्थ्यो अनि त्यो प्रमाणपत्र तहभरि मैले वेद विषय लिएर पढेँ अनि पछि यो वेदले चाहिँ आधुनिक सभ्यता नामको क कमेशुवा लगाएको सर्ट प्यान्ट लगाएको सभ्यतामा प्रवेश गराउँदो रहेनछ अनि त्यसपछि अब के गरी खाने होला यसमा चाहिँ के गएर पशुपतिको हातामा पेट पल्टाएर बस्नु पऱ्यो त्यहाँ मुठी दान जसले गर्छ पैसा जति दिन्छ त्यही खाएर बस्नु पऱ्यो कि चाहिँ अनि होम मलाई मन नपर्ने यो होमे सभ्यताले डोम बनाउँछ त्यस कारणले होमे र डोमे भनेको मलाई पटक्कै मन नपर्ने हुनाले पोलेका चामल खानु हुँदैन तर पढ्नु चाहिँ पर्छ भन्ने बाउको पनि मान्यता थियो डढेका चामलले बुद्धि पनि डढाउँछ भन्ने मान्यता हुनाले म यो वेद छाडेर वेदले त मलाई डढेका चामल खाने मात्रै बनाउने रहेछ अब यो विषय छाडेर कता जाने होला भन्दा म साहित्य विषय लिएर फेरि लिए शास्त्री गरेँ अहिले शास्त्री भनेर चिनिन्छ त्यो बेला डिप्लोमा भन्ने एउटा मात्रै भनिन्थ्यो मसँग प्रमाणपत्र डिप्लोमाको छ यहाँले संस्कृत पढ्दाखेरि संस्कृतका श्लोक घोप्ने मात्रै काम हुन्थ्यो कि अर्थ पनि बुझाइन्थ्यो होइन अर्थ सक्तो उहाँहरूले बुझाउनु हुन्थ्यो गुरुहरूले तर त्यसको सिकायत त्यस विषयमाथि मेरो के रहेको छ भने संस्कृत साहित्य भन्नु या संस्कृत बाङ भएमा सबैभन्दा अपराधी राजकीय सभ्यताका अपसभ्य ज्यानमारा पात्रहरू त्यहाँ आएको हुन्छ यो सोझो कुरा अनि जताबाट पल्टाए पनि पुरानो स्थैतिक मूल्य के छ समाजको त्यो देखाउँछ अब स्थैतिक मूल्य बनाउने को भन्दा त्यही बेलाका रजौटाहरू छन् मध्ययुगका रजौटाहरू मध्ययुगभन्दा अगाडिको संस्कृतिलाई वेद भनिन्छ वेद उपनिषद र ब्राह्मण भन्ने ग्रन्थहरूमा भएको भाषा अचेल पढाइँदैन अचेलको संस्कृतमा अनि वेदलाई व्याख्या गर्ने आधार पनि अत्यन्त फितलो भएको छ अनि वेदलाई सचेत रूपले वैज्ञानिक हिसाबले व्याख्या गरिएकै छैन र गर्ने पाटोमा नेपालका र भारतका गुरुहरू छैनन् पनि अलिअलि टिका टिप्पणी लेख्छन् होइन अनि वेदबाट उँधो झरेको उपनिषदको बारेमा त मनगणन्ती चिन्तन गरेर तत्कालमा सत्तामा प्रभु सत्तामा जो पुगेको हुन्छ त्यसलाई रिझाउने भाषा बोल्छन् र खाइहाल्छन् अनि त्यसपछि उसको उपनिषद्हरूको पनि दुरुपयोग भएको छ त्यसको दार्शनिकता बुझाउने पाटोमा छैनन् अनि त्यसपछि जब यो आतेपाते भन्ने गर्छु म आतेपातेको बोलावाला रह्यो समाजमा त्यसपछि संस्कृत बाङ्मायाका अनिष्टकारी पात्रहरू जो छन् राजा र रजौटा म एउटा शब्द प्रयोग गर्ने गर्छु अचेलभरि कतै पनि बोल्नुपर्ने ठाउँमा रजौटावाद भन्ने तपाईँको रजौटावादले ठ्याप्पै खग्रास गरेको छ संस्कृत बाङ्माया र त्योबाट मान्छेको मानवीय संवेदनादेखि मान्छेको विकासको क्रम र समाजको विकासको क्रम पढ्ने ठाउँहरू छन् तर त्यो पढाइदिँदैनन् अनि अर्थ लगाउँदा अब संस्कृतमा भएको शब्दलाई नेपालीमा ओह्रालेर शब्दान्तर गरेर शब्द बुझाइदिने काम उहाँहरूले गर्नुहुन्थ्यो बस वैचारिक आधार थाहा हुँदैन थियो चेत नखुलुन्जेलसम्म विद्यार्थी रुमल्ली रहन्छ त्यो शिक्षामा संस्कृत शिक्षामा सबभन्दा बढी रुमल्ली म म पनि पढेको छु आज हामी दाहाल निधिको आवाजलाई साहित्य सम्वाद मार्फत यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ मृगौलाले काम नगरेर ओछ्यान पर्नुभएका साहित्यकार दाहाल यज्ञनिधिको सुमधुर आवाजलाई हामी साहित्य सम्वादमा प्रस्तुत गरिराखेका छौँ उहाँका विविध पाटालाई कोट्याउँदैछौँ यो साहित्य सम्वाद मार्फत साहित्य सम्वादमा छोटो विश्राम लिने बेला भएको छ पत्रकार आचार संहिताको पालना गरौ र यस क्षेत्रलाई अझै व्यवस्थित, व्यावसायिक र मर्यादित बनाउन आजैबाट पहल गरौ। जनहितका लागि TUFM 107 MHz 910 च्याका लागि संचार TUFM 107 MHz छोटो विश्रामपछि पुनः स्वागत छ आज हामी दाहाल्य गिनिधिको सुमधुर आवाजलाई साहित्य सम्वादमा प्रस्तुत गरिराखेका छौँ दाहाल्य गिनिधि नेपाली साहित्यमा जति चर्चित हुनुहुन्छ नेपाली सञ्चार क्षेत्रमा पनि त्यत्तिकै चर्चित हुनुहुन्छ उहाँको सञ्चारकर्मी व्यक्तित्व रेडियो उद्घोषकका रूपमा धेरै प्रचलित छ जुन दहाल यज्ञिनिधि उहाँले यसरी नै कुनै पनि रेडियो कार्यक्रमको उद्घोषण सुरु गर्नुहुन्थ्यो हो आज हामी साहित्य सम्वादमा उही दहाल यज्ञिनिधिसँग सम्वाद गरिराखेका छौँ प्रस्तुत छ दहाल यज्ञिनिधिसँगको सम्वाद संस्कृत पढेका मान्छेहरूले त गुरुले जे भन्छ गुरुले जुन श्लोक घोकाउँछन् त्यही श्लोकमा खुरुखुरु हिँड्छन् तपाईँले चाहिँ संस्कृत पढेर पनि यसरी कसरी विद्रोह गर्न सुरु गर्नु त्यसमा चाहिँ के भइदियो भने आधुनिक शिक्षा भन्ने नै शीर्षक अहिलेका महाविद्यालयहरूमा पनि प्रवेश पायो जस्तो बाल्मिकी विद्यापीठमै आधुनिक शिक्षा पनि सँगसँगै लानुपर्छ मानविकीमा पढाइने विषयहरू भन्ने पाठ्यक्रममै रह्यो अनि आधुनिक शिक्षा र पुरानो शिक्षामा के फरक छ भनेर हाम्रो चेत खोल्दै गएपछि चिमर खोल्दै गएपछि त अलिअलि थाहा हुँदै गयो नि त अनि दाँचियो किन राजनीतिशास्त्र पढाइदो रहेछ राजनीति राजनीतिशास्त्रको अगाडि नागरिकताको के महत्त्व छ भन्ने कुरा चाहिँ थालनी भयो त्यसपछि किन अर्थशास्त्र पढाइदो रहेछ अर्थ मन्त्रालय अर्थशास्त्र अनि राष्ट्र ब्याङ्कहरू बेंक ब्याङ्किङ सभ्यता मानिसले गर्ने संस्थागत उसको पुँजीको कारोबार के चिज हो भनेर भन्ने कुरा चाहिँ अर्थशास्त्रले सिकायो त्यसपछि इतिहास भन्ने बेग्लै विषय पढाइन्छ इतिहास पढाइदाखेरि ती वंशावली वंश वंशानुक्रमका मान्छेहरूका नाम घोकेर तिनी मात्रै मान्छे बुझाउ मान्छेको नाम बुझाउनु इतिहास हो भन्ने हामीलाई गुमराहमा सानैमा पारिएको थियो पछि गएर त्यो त होइन इतिहासमा यो हुनसक्ने यो हुन नसक्ने अनि बाबुराम आचार्यले इतिहास शिरोमणि उहाँले तयार गर्नुभएको एउटा ग्रन्थ छ त्यो नेपालको फेरि यस्तो नदोरियोस् इतिहासमा यस्तो नदिर्योस् भन्ने एउटा ग्रन्थ छ त्यो ग्रन्थलाई शाह परिवारले राजदरबारले नै गुम् ऊ गरिदियो सबै किनेर जलाइदियो त्यो भनेको मान्छेहरूले हतरपत पढि नहालुन् वंशको त्यो ऊ नदेखियोस् भनेर हो अब बाबुरामलाई इतिहास शिरोमणि घोषणा चाहिँ फेरि सात सालको क्रान्तिले क्रान्तिको चापले गर्दा शाहवंशले गर्यो त्यो किन गर्यो भन्दा राणाभन्दा शाहहरू सक्कली नेपाल आविष्कार अथवा नेपालको आबादकर्ता हुन् भनेर भन्ने कुरामा बाबुराम चाहिँ सहमत हुनुहुन्थ्यो त्यस कारणले शाहसँग जोडिएर आएको इतिहास छ त्यो ठिक साहसँग जोडिएर आएन भने त्यो इतिहास पनि बेथिक भनेर उनीहरूले त्यो किताब लिएर जलाइहाल्थे होइन तपाईँलाई म सोझो गरी भनौँ तारानाथ शर्मा तपाईँले पनि चिन्नुहुन्छ ताना शर्माले शर्मा, शर्मा चिनिन्छन् नेपाली लेखकमा सुली भन्ने उपन्यास लेखे सुली उपन्यासमा कि पात्र पात्रा बाबा जोशी कमलमणि दक्षितदेखि सम्झिनी परेका कारणले कमलमणिले एक हजारमा एउटा किताब चाहिँ बाहिर आएपछि नौ सय उनान्सयवटा किताब किनेर जलाएका छन् यो तथ्य हो तपाईँ मतलब यस किसिमको ऊहरू घटिया बढिया प्रणाली पनि हामीले पढ्नुपर्छ हाम्रो समाजमा स्पष्ट रूपले प्राङ्गणमा उत्रिएर भन्ने थाहा दियो नि त आधुनिक शिक्षाले होइन आधुनिक शिक्षाले थाहा दिएपछि त अनि श्लोक घोगाउने परम्परामा जसरी गुरुहरूले घोगाएर हुन्छन् त्यसैमा मात्रै अडिरह्यो भने त मौलिक प्रतिभाको काम कहाँ अनि मौलिकतापूर्वक हेर्नु पऱ्यो जस्तो संस्कृत शिक्षाका बारेमा मेरो दुईवटा चाहिँ गुणात्मक ग्राह्यता त्यहाँ छ एउटा उच्चारणको प्रक्रियाको बारेमा संस्कृत शिक्षाले नै हो मलाई त्यो पाठशालाले नै मलाई उच्चारक बनाएको हामी लोकगीत गाउने गायिका गायकहरूको बिचमा सानामा म हुर्किएको अनि पछि हुर् यता पठित उसमा औपचारिक शिक्षालयमा औपचारिक विश्वविद्यालयमा प्रवेश गरिसकेपछि चाहिँ लोकदुनियाँ हराउँछ तपाईँलाई थाहा छ कि छैन लोकका सम्पूर्ण जति अनियन्त्रित भनौँ भने चित्त बुझ्ला तपाईँलाई कि हुँदैन मलाई बुझ्छ अराजक त हो नै अनि तर त्यहाँभित्र पनि एक खालको फेरि अनुबन्धित अनुशासन हुन्छ त्यो भनेको के भने जस्तो जङ्गलमा खोला किनारमा खेतीपातीमा अनि उकाली ओह्रालीमा जे जति चेलीबेटीहरूको बिचमा चेलाबेटाहरूको बिचमा चाहिँ दोहोरो जुहारी चल्थ्यो नि हाम्रोतर्फ त जुहारीको बच्चा हो हामीहरू त्यो जुहारीमा पेचानहान छेडखान पनि यति मजाको हुन्छ कि अत्यन्त पल्लो हदसम्मको छेडखान पनि हुन्छ तर मर्यादामा रहेर अस्पृश्यमा रहेर अनि सुहाउँदोभरिको वाक्य मात्रैमा त्यस कारणले त्यहाँ अनुबन्धित मर्यादा पनि हुन्छ त्यसको पछाडि समाजले हामीलाई हेरिराखेको कसरी छ तँ आँखो हामीले नचाहिने कुराले छल्नु हुँदैन त्यसलाई पनि पुरै ढाँट्नु चाहिँ हुँदैन तर अलिअलि यसो रेखा ओर्तेर पर्तेर चाहिँ पार्नपर्छ भन्ने खालको लोकअनुबन्ध हुन्छ एक खालको अनि त्यो अनुबन्ध भन्दा बाहिरको एकदम अराजक किसिमले लोकमा हासिल भएको जुन उच्चारण हो त्यो उच्चारण या लोकमा हासिल भएको चेतना लोकमा हासिल भएको सम्पूर्ण भव्य चौतर्फी क्षितिज त्यो क्षति चाहिँ खोम्च्याउँछ यो उसले औपचारिक विश्वविद्यालयले तपाईँलाई लाग्छ कि लाग्दैन ट्याक्क दस बजे घन्टी लाग्यो त्यसपछि अनि एउटा पाठ्य तालिका हुन्छ अनि त्यो तालिकामा अड त्यसपछि गपछि खको पालो खपछि गएको पालो अनि चिन्दै जा अनि पढ्दै जा अनि यो पाठ्यक्रमका उद्देश्य विषयवस्तु कार्यविधि अनि मूल्याङ्कन भन्ने हुन्छ त्यो बाटोमा हिँड भनेर अनि मान्छेलाई एकवटा भेडा पनि बनाइदिन्छ औपचारिक विद्यालयले त्यस म औपचारिक विद्यालयमा आएपछि पनि उच्चारणको एउटा शास्त्रीयता संस्कृत शिक्षाले दियो त्यो बारेमा म गुणग्राही छु संस्कृत शिक्षाका प्रति अर्को भाषाको विकासको क्रममा संस्कृतमा आएको जुन पौल हैसियत हो नि त्यो हैसियतकै कारणले पनि हामी हाजत बोल्दै गरेको चल्दै गरेको लेख्दै गरेको पढ्दै गरेको भाषालाई धनाढ्य पाएका छौँ त्यस कारणले भाषाको योगदान पनि एकदम प्रचुर मात्रामा संस्कृतबाट हामीले पाएको अनुग्रहण हामीले गर्नैपर्छ यो शैक्षिक कुरापछि हामी तपाईँको सृजनाको पाटोमा लागौँ साहित्य सृजना गर्न कहाँदेखि सुरु गर्नुभयो साहित्य सृजना मैले पहिला कुरो त कवि हुन पाएँ नाम छापिन ना पाएँ यसो कसैले नाम लिदिएको सुन्न पाएँ आफ्नो पनि नाम समाजमा आउन पाएँ कस्तो हुन्थ्यो भनेर रहर सबैलाई जाग्छ मलाई पनि जाग्यो यो मोती जयन्ती भानु जयन्ती भनिने जयन्तीहरू विद्यालयमा मनाइन्थे मैले धरानमा पढ्दैखेरि यस खालका आयोजनामा पनि कवितामा भाग लिन्थेँ अन्त कविता केही चिज हो मलाई थाहा हुँदैन त्यो हरब बनाइदिएपछि कविता हुन्छन् होला भने जस्तो लाग्थ्यो आँपको मन्जरी भनेर कविता लेख्थेँ पहिला अनि आफको मजरी के हो त्यसबारेमा के लेख्नु त थाहा छैन त्यो एकदम मन्जरी मिठो लाग्यो शब्द अनि त्यसपछि त्यो हावाले पा, पात फरफराएको अथवा कलिलो अवस्थाको आँप नयाँ पलाएको अब यसपछि फुलफुल्छ अनि त्यो फुलेको फुलमा फेरि दाना लाग्छ आफ्को दाना एक खालको त्यो झुन्डिन्छ आफै चट्टो एक खालको हेर्न खुब मजा आउँछ नि त्यसको भेट्नु त्यसको बनोट अनि यो सबै कुराहरूको लक्षण त्यो मन्जरीले दिने हुनाले यसै प्रफुल्ल भइन्थ्यो क्या पुलकित भएर हेरिन्थ्यो अनि त्यो माथि पहिलाचोटि कविता लेखेँ अनि म जयन्तीमा सुनाएँ अनि त्यहाँबाट यसो अलिकति आफूभन्दा भव्य भद्र विज्ञ मानिसहरूले सुनिदियो भनेदेखि उनीहरूको कानमा घुसिदियो भने मेरो नाम पनि उनीहरूले लिइदियो भने कत्रो भइन्छ होला भनेर एउटा आशा गरेर सुनाइन्थ्यो होइन त्यहाँबाट आरम्भ गरे त्यो मेरो दुई हजार एकतिस सालमा मधुपर्कमा उद्वेग भन्ने कविता पहिलोचोटि भैर भइरहे छापिदिनु भयो त्यहाँबाट चाहिँ छापामा अगाडि बढो मेरो पाइला साहित्यको पाइला यसरी अघि बढ्यो तर कृति प्रकाशनतर्फ चाहिँ किन लागेन होइन कृतिका मेरो परिभाषा चाहिँ अलि बेग्लो छ है यो कुरा मेरो अलि मुख्यबाजी परिरहन्छ कस्तो भने कृति के केलाई भन्ने तपाईँको फुटकर भनिने कृतिमाथि अध्ययन गर्ने परम्परा हाम्रो समाजमा न समीक्षक समालोचक टिप्पणीकार या कसैसँग टिप्पणीकारसँग अलिअलि फुटकर कृतिको अध्ययन छ तर कस्तो भने किताब बनेको कृतिलाई नै फुटकर रूप दिएर अनि तिनीहरूलाई स सा, सम्हालेर अनि त्यो माथि लेख्छन् तर एउटा मात्रै कवितामाथि जस्तो टिएसिलिएटले एक मात्रै कवितामाथि आफैले गरेको समीक्षा तपाईँले पढ्नु भएको छ भने अनि देवकोटाले पनि आफ्नो कवितामाथि आफैले एउटा विशेष समीक्षा लेख्नु भएको छ भनेपछि तपाईँको के हो यात्री कविता भन्ने बारेमा देवकोटाले बुझाएपछि मात्रै मैले मा यात्री कविता बुझेँ त्यो कविता यात्रीका बारेमा कति लेख पढियो होला कति टिप्पणी समीक्षा पढिए होलान् तर देवकोटाले बुझाएको समीक्षा देवकोटाले लेख्नु भएको समीक्षा नपढुन्जेल यात्री कविता यसरी बुझ्नु पर्दो रहेछ मलाई थाहै थिएन त्यसकारण के हुन्छ भने अब देवकोटाको एक सुन्दरी भेष्याप्रति भन्ने कविता र बाघले बच्चा किन खान्छ भन्ने प्र कविता पढ्नको लागि देवकोटाकै समीक्षा पाएको भए बल्ल बल्लबोधे तपाईँलाई म बताउँ कुलटाकारमा देवकोटालाई समेत लिएर केही उठपट्याङहरूले गएछ अनि कुलटागारमा गरिने जुन अनाचार हो उनीहरू त्यसलाई म कुलटा भन्ने शब्द छोरी माथि मा प्रयोग भयो त्यसलाई मैले मर्यादित शब्द ठानेर यसलाई प्रयोग गरेको हो योभन्दा बढी अचेल पत्रकारिताले ज्यादै छारष्ट शब्द प्रयोग गरिराखेको छ त्यो शब्द म ज्यादा उच्चारण गर्न चाहन्न त्यस कारणले त्यसको ठिक उल्टो फेरि भालेलाई लाग्ने शब्द चाहिँ के त भन्दा नाठा भन्छ झर्रोमा अब नाठाहरू कुलटागारमा जान्छन् नाठा चाहिँ छोपिन्छ कुलटाहरू चाहिँ उकासिन्छन् हाम्रोमा त्यो बिड मना भइरहेको छ नि यो नारीवादी आन्दोलन चलाउनेहरूले यो कुरा गहिरोसँग मसिनोसँग बुझ्यो भने नाठा शब्द त्यति नै प्रचारमा ल्याएर प्रयोग गरौँ न जस्तो रञ्जन कोइरालाले पत्नी हत्या गर्नुमा उसको नाठो प्रवृत्ति जिम्मेवार छ यो कुरा मान्छेले भन्दैन चाहिँ के भन्नु भएन जब एउटीबाट दोस्रो खोज्यो कि त्यो त नाठो भयो भयो कसैले भन्यो भने पनि बुझ्दैन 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 होइन त्यतापट्टि लाग्दै लाग्दैन जस्तो जेठीपछि कान्छी ल्याए कसैले पनि त्यो नाठो हो वैध नाठो हो अवैध नाठा फरक त्यति होइन तपाईँ अब बाध्यतापूर्वक कुनै के जाति व्यवस्थापूर्वक के के कारणले ल्यायो भनेर उसले व्याख्या गर्नु अलग कुरा हो तर के भने एक खालको नाटो पनि त्यहाँ रहन्छ जब जब पतिव्रताको चाँजोको बारेमा मानिस होसियारीपूर्वक यत्रा व्याख्या गरेर हिँड्छ यत्रो टपरे जमात छ होइन यत्रो आतेपाते जमात छ यसले सबै पत्नीव्रत पतिव्रतिको पतिव्रता हुनुपर्छको बारेमा कति महत्त्व बनायो कति के अरे लिट्रेसी भनौँ न के के किताबहरू लेखो र कति पर्व बनायो कति संस्कृति बनायो तर पत्नी व्रतका बारेमा कहाँ बोलेको छ तपाईँ सुन्दै हुनुहुन्छ कतै भन्नुहोस् न अनि पत्नी व्रत त्यति नै आवश्यक छ छैन जति पतिव्रतको बारेमा व्याख्या गरिन्छ पतिव्रताको बारेमा भने यदि पत्नी व्रतबाट खुस्किएपछि त नाटो भयो भयो के होइन भएन सोझै ऊ घोषणापूर्वकै आज हामी नाठाको काम गर्न जाँदैछौँ भन्नेहरूको बिचमा देवकोटा पनि पुर्याइएछन् अरूले नाठाचार गरे अनि अनाचार गरे तर देवकोटाले चाहिँ एक सुन्दरी वेश्याप्रति भनेर कविता लेखेर बसे त्यो रात जति समय उनीहरूले त्यो आघारमा बिताए त्यहाँ चाहिँ उनले एउटा विशिष्ट कविता लिएर आए अब त्यो कविता बुझाउनलाई देवकटाले नै टिएससिडिएटको शैलीमा उनकै शैलीमा समीक्षा दिएको जति तगडा अरू समीक्षा हुनसक्छ र एकातर्फ अर्कोतर्फ एक कवितामाथि भएको समीक्षा जब पढ्न पाउनुहुन्छ र पढ्नुहुन्छ नि त्यसपछि पो रहेछ समीक्षाको विधान भन्ने हुन्छ जस्तो अहिले अहिले एकदम कहलिएका समीक्षक गोविन्दराज राज भट्टराई अब उनके आमाले उनलाई जन्माउँदा पनि उत्तर आधुनिक तरिकाले मलाई चाहिँ जन्मायो तर मेरो दाजुभाइलाई चाहिँ पूर्व आधुनिक तरिकाले या दक्षिण आधुनिक तरिकाले जन्माए जन्माउनु भयो भन्ने तरिकाले उहाँ व्याख्या गर्नुहुन्छ उत्तर आधुनिकतालाई हो कि होइन यो कोही <laughs> यो यस्तो खालको घोरन्डो धारणा राखेर जस्तो आधुनिकताले बिगार के गर्यो भने नेपाली आत्मा मार्यो अब अहिले चाहिँ हामी को कोहोलो लागेर पहिले हिन्दीले जे जे उपायहरू रत्त थियो त्यो ल्याएर नेपालीमा हामी यहाँ भाषण गरेर समीक्षक समालोचक छौँ भनेर खाएँ पुर्खाहरूले अहिले अङ्ग्रेजीले जे भन्छ त्यो ल्याएर खाने पहिले संस्कृतले जे भनेको थियो त्यो ल्याएर खाएका थिए अनि नेपालीकै आत्मा जस्तो लोकगीतको कुरा म किन उठाउँछु भने लोकभाषामा लोकमर्यादामा लोक पुर्ख्यौलीमा आधारित रहेको समीक्षा खोइ हामीसँग के होइन भन्नुहोस् न अनि त्यसपछि यहाँ चाहिँ के अरे माथि माथि शैल्युगेमा सुक्यो भैरमपाती भनेर किन भन्छ एउटा लोकगीतले भैरमपातीको जन्म कसरी हुन्छ त्यो लेखमा कसरी हुर्किन्छ त्यसले ताडन कति भएको हुन्छ र पनि ऊ सदाबार रहन्छ सधैँभरिको हरियालीमा अनि त्यसले चाहिँ भेडी गोठालाहरूलाई छाया दिन्छ अनि त्यो भैरमपाती पनि सुकेपछि त्यो भेडी गोठालाहरू कहाँ जाने अनि त्यो सुक्नुसँग हाम्रो पुर्ख्यौली सभ्यता सुक्छ कि सुक्दैन त्यो आत्मा अहिले उत्तर आधुनिक व्याख्याले मारिरहेको छ के होइन भन्नु न त्यस कारण समीक्षा विधामा जाँदाखेरि फुटकर कृतिलाई अध्ययन गर्ने चाँजो हामी त्यहाँ पसेकै छैन त्यो बाटोमा गएकै छैन त्यस कारणले मेरो मेरा फुटकर कृतिलाई विकृति नबनिदिनु होला कृति नै हुन्थ्यो भने टिएफएम एक सय सात मेघासको साहित्य सम्वाद कार्यक्रमको छयालिसौँ श्रृङ्खलामा हामीले दहाल यज्ञनिधिसँग कुराकानी गऱ्यौँ बाँकी अंश हामी अर्को कार्यक्रममा लिएर आउनेछौँ दहाल यज्ञनिधिसँग उहाँकै ओछ्यानमा गएर गरिएको कुराकानी को थप अंशलाई अर्को बुधबार बिहान साततिस बजे सुन्न सक्नुहुनेछ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ प्रत्येक बुधबार सात तिस बजेदेखि आठ बजेसम्म टियुएफएम एक सय सात मेगाअर्जमा सुन्न सक्नुहुनेछ कार्यक्रम साहित्य सम्वाद हाम्रो कार्यक्रममा सहभागी हुन रचना पठाउनुहुन्छ अथवा कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो टियुएफएम एक सय सात मेगाअर्ज रत्नराज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँ हाम्रो इमेल ठेगाना हो टियुएफएम एक सय सात एट जिमेल डट कम होस् त आजलाई साहित्य सम्वाद कार्यक्रमका निर्देशक भगवान चन्द्र गेवाली प्रविधिका सहयात्री प्रेम लोइटेल एवं कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सृजनशील युवा पत्रकार समूहका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद अर्को बुधबार बिहान सात बजे भेट्ने वचनबद्धताका साथ आजको कार्यक्रमबाट लुइटेल दिनेशलाई बिदा दिनुहोस् नमस्कार